बिहान उठेदेखि मलाई भने सधैँ भ्याइ नभ्याइ हुने, उठ्ने बित्तिकै यताउता काम गर्दा गर्दै अफिस जाने बेला हुन्छ, अफिस गयो अफिसमा उस्तै बिजी हुन्छ, अनि फेरि इभिनिङको क्लास छ, भ्याइ नभ्याइ गरेर कुदेर क्लासमा पुग्नै पर्यो। क्लासबाट फर्किँदाखेरि 9 बज्छ, खानाहरू खाँदा ओर्दा 10-11 बज्छ। आफ्नो लागि दिने टाइम चाहिँ यही रातिको 10-11 बजे हुन्छ। अनि यहाँ फेरि केही मान्छेहरू यस्तो हुनुहुन्छ कि यति धेरै नोटिस गर्ने टाइम छ कि मेरो भिडियोहरूमा कसले कमेन्ट गर्यो, सोशल मिडिया पेजमा मेरो एक्टिभिटिजहरू के भइरहेछ, मैले खिचेको लोकेसनमा अरू कसले फोटो खिचिरहनु भएको छ, यस्तो टाइनी कुराहरू पनि नोटिस गरेर बस्ने फुर्सद छ कि उहाँहरूलाई चाहिँ। उहाँहरूको लागि मेरो सजेसन चाहिँ सायद उहाँहरू आफ्नो हस्बेन्ड अथवा फ्यामिलीसँग डिपेन्डेन्ट हुनुहुन्छ होला, गर्ने काम केही पनि छैन होला, त्यही भएर चाहिँ यति धेरै फ्री भएर नोटिस गर्न थाल्नु भयो होला। प्लिज आफ्नो केही टाइम चाहिँ आफ्नो फ्यामिलीलाई दिनुभयो अथवा एटलिस्ट फ्यामिली प्लानिङ गर्नुहोस्, बरु छोराछोरी पाएर बस्नुहोस्। एन्ड लास्टली थ्याङ्क यू सो मच फर टेकिङ केयर अफ मी, डाइरेक्टली अथवा इनडाइरेक्टली। तपाईँहरू आफ्नो पनि ख्याल राख्नु होला, धेरै अरूको मात्र टेन्सन नलिनु होला। मैले भने आफ्नो ख्याल राखिसकेँ, अब म आनन्दले सुत्नेछु। ओके, गुड नाइट, बाई।